हितोपदेश अध्याय 22। धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुन भन्दा उत्तम हो। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनु हुने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। दुष्टका मार्गहरूमा काँडा र पासाहरू लुकिएका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। दुष्टता रोप्नेले सङ्कष्टको कटनी गर्छ र त्यसको झोकको लट्ठी नष्ट हुनेछ। उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। गिल्ला गर्नेलाई बाहिर निकालिदिनु र खिचोलो मेटिन्छ, कलह र अपमान टुङ्गिन्छ। जसले हृदयको शुद्धता रुचाउँछ र जसको बोली वचन अनुग्रह सहितको छ, त्यसको लागि राजा पनि मित्र हुनेछ। परमप्रभुको आँखाले ज्ञानको हेरचाह गर्छ, तर अविश्वासीका वचनहरूलाई उहाँले विफल गराउनुहुन्छ। अल्छेले भन्छ, बाहिर एउटा सिंह छ, अथवा गल्लीहरूमा गए भने मेरा हत्या हुनेछ। व्यभिचारिणीको मुख एक गहिरो खाडल हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जाकिनेछन्। बालकको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ, तर ताडनाको बेतले उसबाट त्यो टाढा भाग्नेछ। आफ्नो सम्पत्ति बढाउन, गरिबमाथि थिचोमिचो गर्ने र धनीलाई उपहारहरू दिने दुवै व्यक्ति दरिद्र बन्छन्। बुद्धिमानका उखानहरूमा ध्यान दिएर सुन र मैले सिकाएका कुराहरूमा तेरो मन लगा। किनभने ती कुराहरू तेरो हृदयमा राखिस् भने अनि ती सबै तेरा ओठमा तयार रहन्छन् भने त्यो मनोहर हुन्छ। तेरो भरोसा परमप्रभुमा होस् भनेर यो कुरा आज म तँलाई सिकाउँछु, तँलाई नै सिकाउँछु। के मैले तेरो लागि 30 वटा नीति वचन लेखिदिएको होइन र? सल्लाह र ज्ञानका वचनहरू आफूलाई पठाउनु हुने कहाँ तैले उचित जवाबहरू दिन सक भनेर मैले तँलाई सत्य विश्वसनीय वचनहरू सिकाएको होइन र? तिनीहरू असहाय छन् भन्दैमा गरिबमाथि शोषण नगर र दिनहीनलाई अदालतमा पेल्ने काम नगर, किनभने परमप्रभुले तिनीहरूको मुद्दा आफ्नो हातमा लिनुहुनेछ र तिनीहरूलाई लुट्नेहरूलाई उहाँले लुट्नुहुनेछ। गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर, नत्रता त्यसको चाल तैले सिक्लास् र आफै पासोमा पर्लास्। बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। यदि तँसँग तिर्ने उपाय छैन भने त सुतेको खाट समेत तबाट खोसिनेछ। प्राचीन 7 सिमानाको ढुङ्गा नहटा जो तेरा पुर्खाहरूले खडा गरेका हुन्। आफ्नो काममा सिपालु कुनै मानिसलाई त देख्छस्? त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन। हितोपदेश अध्याय 23। जब त शासकसँग भोजन गर्न बस्छस्, तेरो सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छकाउने हुन्छ। धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर, किनभने त्यो त्यस्तो किसिमका मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तसित हुँदैन। तैले त्यो थोरै खाएको पनि उकेलिदिनेछन् र त्यसलाई तैले गरेको अभिवादन त्यसै खेर जानेछ। मूर्खसँग कुरा नगर, किनभने त्यसले तेरा वचनहरूका बुद्धिको तिरस्कार गर्नेछ। प्राचीन 7 सिमानाको ढुङ्गा नहटा अथवा टुहुडा टुहुडीको खेतबारी नमिच,
किनभने तिनीहरूका रक्षक शक्तिशाली हुनुहुन्छ। उहाँले तेरो विरुद्ध तिनीहरूको मामिला उठाउनुहुनेछ। तेरो हृदय अर्थीतिर लगा र तेरा कान ज्ञानका वचनतिर लगा। बालकलाई ताडना दिन नरोक। तैले त्यसलाई बेत लगाएर सजाय दिइस् भने त्यो मरिजाने छैन। बेत लगाएर त्यसलाई सजाय दे र त्यसको प्राण मृत्युदेखि बचा। हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुसी हुनेछ। मेरो अन्तस्करण त्यस बेला रमाउनेछ जब तेरो ओठले उचित कुरा बोल्दछ। तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुको भयको निम्ति उत्सुक भइरह। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हे मेरो छोरा, सुन र बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। बेसरी दाग मद्य पिउनेहरू अथवा सकेसम्म मासु हुसुर्नेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लठ्याइले तिनीहरू झुत्रै बन्छन्। तेरा बुबाको कुरा सुन, जसले तँलाई जीवन दिए र आफ्नो आमा वृद्ध हुँदा उनको हेला नगर। सत्य किन र त्यो बिक्री नगर। बुद्धि, अनुशासन र समझदारी प्राप्त गर। धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ। बुद्धिमान छोरा आफ्नो बुबामा प्रसन्न रहन्छ। तेरा बुबा र आमा हर्षित हौन्, तँलाई जन्म दिने आमाले रमाहाट गरून्। हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटो पालन गरून्। किनभने एक वेश्या एक गहिरो खाडल हो र व्यभिचारिणी स्त्री एक साँघुरो इनार हो। त्यो डाकु झैँ ढुकी बस्छे र मानिसहरूका माझमा अविश्वासीहरूको संख्या बढाउँछे। कष्ट कसलाई हुन्छ? शोक कसलाई हुन्छ? कलह कसलाई हुन्छ? गुनासो कसलाई हुन्छ? कसलाई अनावश्यक चोटपटक लाग्छ? कसका आँखाहरू रगत जस्ता राता हुन्छन्? तिनीहरूकै जो मध्यमै भुलिरहन्छन्, जुनहरू मिश्रित मध्यको प्याला चाख्न जान्छन्। रातो दाग मध्यमा एक टक लगाएर नहेर। जब त्यो कचौरामा राख्दा फिँच उठ्छ, जब त्यो सहजै उँधो जान्छ, अन्त्यमा त्यसले सर्पले झैँ डस्छ र गोमनले झैँ विष हालिदिन्छ। तेरा आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुराहरू विचार गर्नेछ। महासमुद्रमा सुतिरहे झैँ तँलाई हुनेछ। मस्तुलका डोरीको मास्तिर झुन्डिरहे झैँ तँ हुनेछस्। तैले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लाग्दैन। तिनीहरू मलाई पिड्छन् तर मलाई थाहै हुँदैन। म कहिले बिउजुला र म अझ पिउन सक्नेछु। हितोपदेश अध्याय 24। दुष्ट मानिसहरूको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछ र तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछ। बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ। विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ। ढोकामा जम्मा भएको समुदायको अघि बताउने कुरा त्यससँग हुँदैन। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिनेछ। मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनेलाई घिनाउँछन्। सङ्कष्टको दिनमा लर्खराइस् भने तेरो बल कति कम रहेछ। मार्नलाई लगेकाहरूलाई बचा, मार्काटतिर ढुनमुनी रहेकाहरूलाई रोक। यदि त भन्छस् हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन्न र? तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसार बदला दिनुहुन्न र? हे मेरो छोरो, मह खा, किनभने त्यो असल हुन्छ। चाकाबाटको महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। यसलाई तैले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। धर्मी मानिसका घरको विरुद्ध दुष्टले ढुकेझै ढुकी नबस, त्यसको वासस्थानमाथि छापा नमार। किनभने धर्मी मानिस 7 पटक लड्यो भने पनि फेरि उड्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्।
तेरो शत्रुको पतन हुँदा नरमा, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परम प्रभुले देख्नुहुनेछ र असहमति जनाउनुहुनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ। दुष्ट मानिसहरूको कारण पीर नमान वा दुष्टप्रति डाही नबन, किनभने दुष्ट मानिसका भविष्यको आशा हुँदैन र दुष्टको बत्ती निभाइनेछ। हे मेरो छोरा, परम प्रभुको र राजाको डर राख र विद्रोहीहरूसँग नमिल, किनभने उहाँहरू दुवैले तिनीहरूमाथि एक्कासी सर्वनाश पठाउनुहुनेछ र कस्ता विपत्तिहरू उहाँहरूले पठाउनुहोला भनी कसलाई थाहा हुन्छ र। बुद्धिमानका अरू उखानहरू। यी पनि बुद्धिमानका उखानहरू हुन्। न्याय गर्दा पक्षपात गर्नु राम्रो होइन। दोषीलाई जसले तिमी निर्दोष छौ भन्छ, मानिसहरूले त्यसलाई सराप्नेछन् र जातिहरूले त्यसको निन्दा गर्नेछन्। तर तिनीहरूको भलो हुनेछ जसले दोषीको अपराध साबित गर्छ, त्यस व्यक्तिमाथि प्रशस्त आशिष वर्षनेछ। इमानदार जवाब चाहिँ ओठमाथिको चुम्बन जस्तै हो। बाहिरको काम पूरा गर र आफ्नो खेतबारी तयार पार, अनि त्यसपछि आफ्नो घर बना। आफ्नो छिमेकीको विरुद्ध केही कारणै बिना गवाही नदे वा आफ्ना ओठलाई छली कामको लागि प्रयोग नगर। यसो नभन्, त्यसले मलाई गरे झैं म पनि त्यसलाई गर्नेछु, त्यस मानिसले मलाई गरेको साटो म लिनेछु। म एउटा अल्छेको खेततिरबाट गए, एउटा समझ नभएको मानिसको दाखबारीबाट भएर गए। चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरे र मैले देखेका कुराहरूबाट एक शिक्षा सिके। क्षणभरको सुताई र क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले, दरिद्रता तमाथि डाकु झै र अभाव चाहिँ सशस्त्र मानिस झैं आइलाग्नेछ। हितोपदेश अध्याय 25। सोलोमनका अरू हितोपदेश। सोलोमनका यी हितोपदेश यहुदाका राजा हिजकियाका मानिसहरूले उतारेका हुन्। कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। जसरी स्वर्गहरू उच्च छन् र पृथ्वी गहिरो छ, त्यसरी नै राजाहरूका हृदयको खान तलासी गर्न नसकिने हुन्छ। चाँदीको कसर निकालिदे अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ। राजाको उपस्थितिबाट दुष्टहरू निकालिदे अनि मात्र तिनको सिंहासन धार्मिकताले स्थापित हुनेछ। राजाको उपस्थितिमा आफैलाई नउचाल र महापुरुषहरूका माझमा बस्ने हक नखोज। ठुला बडाका अघि तँलाई तिनले होच्याउनु भन्दा तिनी आफैले तँलाई यसो भनेको बेस हुनेछ, यहाँ माथि आऊ। तेरो आँखाले जे देखेको छ त्यो कुरा हतपत्त अदालतमा नलैजा, किनभने अन्त्यमा तैले के गर्नेछस् यदि तेरो छिमेकीले तँलाई लाजमा पार्यो भने। छिमेकीसँग आफ्नो मुद्दा मामिला तैले बहस गर्दा अर्का मानिसको आस्थामा विश्वासघात नगर, नत्र त त्यो सुन्नेले तँलाई लाजमा पार्ला र तेरो खराब नाम कहिल्यै मेटिने छैन। ठिकसित बोलिएको वचन चाँदीमा जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छन्। सुनका कुण्डल वा निखुर सुनको गहना झैं बुद्धिमान मानिसको हप्की सुन्ने कानको लागि हुन्छ। कटनीको बेला हिउँको शीतलता झैं विश्वासयोग्य दूत त्यसलाई पठाउनेहरूका निम्ति हुन्छ। आफ्ना मालिकको आत्मालाई त्यसले ताजा गराउँछ। झरी बिनाको बादल र बतास झैं आफूले नदिएको दानमा धाक लाउने मानिस हुन्छ। धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ र विनीत जिब्रोले हड्डी गलाउन सक्छ। मह भेटाइस् भने चाहिँदो मात्र खा, यो धेरै खाइस् भने तैले बान्ता गर्नेछस्। आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। लाठो वा तरवार वा तिखो काँड झैं आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिने मानिस हो। दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए झैं सङ्कष्टको बेला अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। जाडो दिनमा ओढ्ने खोसेर लगे झैं वा सोडामा सिर्का खन्याए झैं दुखित हृदय भएकोलाई गीत गाइदिने मानिस हुन्छ।
यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैले त्यसको टाउकोमा जलिरहेको भुङ्रो खन्याउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। उत्तरीय बतासले वृष्टि ल्याए झैं धूर्त जिब्रोले क्रुद्ध अनुहार ल्याउँछ। झगडिया पत्नीसँग एउटै घरमा बस्नु भन्दा त कौशीको एक कुनामा बस्नु बेस। थकित प्राणको लागि चिसो पानी झैं टाढा ठाउँबाट आएको शुभ समाचार हो। हिले जरुवा पानी वा दूषित कुवा झैं दुष्टको कुरामा लाग्ने धर्मी मानिस हो। धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। पर्खालहरू भत्किएको नगर झैं आत्मा संयम नभएको मानिस हो। हितोपदेश अध्याय 26। ग्रीष्म ऋतुमा हिउँ वा फसलको बेला झरी परे झैं मूर्खलाई सम्मान दिन सुहाउँदैन। भुर्र उड्ने भङ्गेरो र हानिएर जाने गौँथली झैं बिना कारणको श्राप पनि लाग्दैन। घोडाको लागि कोर्रा, गधाको लागि करेली र मूर्खहरूका पिठ्युको लागि लट्ठी। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। आफ्नै खुट्टामा बन्चरो हाने झैं अथवा हिंसा पिए झैं मूर्खको हातमा समाचार पठाउनु हो। लङ्गडो मानिसका झुन्डिएका लुला गोडाहरू झैं मूर्खको मुखमा भएको हितोपदेश हुन्छ। मूर्खलाई सम्मान दिनु घुयेत्रोमा ढुङ्गा बाँध्नु झैं हो। मतवालाको हातमा काँडे बिरुवा भए झैं मूर्खको मुखमा भएको हितोपदेश हो। मूर्ख वा कुनै बटुवालाई ज्यालामा काम लगाउनु धनुकधारीले जथाभावी काँड हानेर चोटै चोट पार्नु झैं हो। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस्, त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ। अल्छेले भन्छ, सडकमा सिंह छ, डरलाग्दो सिंह गल्लीहरूमा डुलिरहेको छ। ढोका आफ्नो कब्जामा यताउता फर्के झैं अल्छे आफ्नो खाटमा पल्टन्छ। अल्छेले आफ्नो हात थालमा गाड्छ र आफ्नो मुखसम्म पुर्याउन पनि त्यसलाई अल्छी लाग्छ। ढङ्ग मिलाएर जवाफ दिने 7 जना मानिस भन्दा पनि अल्छे आफ्नै नजरमा बुद्धिमान बन्छ। आफूसँग असम्बन्धित झगडामा हस्तक्षेप गर्ने बटुवा र कुकुरको कान पक्रने व्यक्ति एउटै हो। त्यो अगुल्टा वा घातक काँड हान्ने बौला जस्तै हो, जसले आफ्नो छिमेकीलाई छल गरिसकेपछि भन्छ, मैले त ख्याल मात्रै गरेको थिएँ। दाउरा बिना आगो निप्छ, कुरौटी बिना खिचलो शान्त हुन्छ। भुङ्ग्राको लागि कोइला र आगोको लागि दाउरा झैं कलह सल्काउनका निम्ति झगडिया मानिस हुन्छ। कुरौटेका शब्दहरू मिठो गाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। माटोको भाँडोमा चाँदीको जलब लाए झैं दुष्ट हृदयका जोसिला ओठ हुन्छन्। द्वेषपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाकछोप गर्छ, तर आफ्नो हृदयमा भने त्यसले छलछामलाई आश्रय दिन्छ। त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय 7 वटा द्वेषले भरिएको हुन्छ। त्यसले आफ्नो द्वेष छलसित लुकाएको हुन सक्छ, तर त्यसको दुष्टता समुदायमा खुला हुनेछ। मानिसले खाडल खन्यो भने त्यसभित्र त्यो आफै जाकिनेछ। मानिसले ढुङ्गा गुडायो भने त्यो गुडेर आफैतिर फर्कनेछ। झुटो जिब्रोले त्यसबाट पीडामा परेकाहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मुखले सर्वनाश गराउँछ। हितोपदेश अध्याय 27। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। तेरै मुखले होइन, अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन, कोही अरूबाट होस्। ढुङ्गा गरौँ हुन्छ र बालुवा वजनदार, तर मूर्खका उत्तेजना ती दुवैभन्दा अझ गरौँ हुन्छ। क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्यधिक, तर डाहाको सामु को खडा हुन सक्छ। खुल्ला हप्की गोप्य प्रेम भन्दा असल हो। मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन्। टन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ, तर भोकाएकालाई तितो समेत मिठो लाग्छ। आफ्नो गुणबाट भट्किएर निस्केको चरा झैं आफ्नो घरबाट भट्किएर निस्केको मानिस हुन्छ।
अत्तर र धूपले मनलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। आफ्नै मित्र र आफ्ना बुबाको मित्रलाई नत्याग र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइ भन्दा बेस हो। हे मेरो छोरो, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या, तब मलाई हेलचेक्राइको व्यवहार गर्ने जोसुकैलाई पनि म जवाफ दिन सक्नेछु। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जमानी बस्नेको लुगा पनि खोस्, यदि त्यसले स्वेच्छाचारी स्त्रीको लागि त्यसो गरेको भए त्यो धरौटी राख। कसैले आफ्नो छिमेकीलाई एका बिहानै चर्को स्वरले आशिष दिन्छ भने त्यो त श्राप पो बन्छ। झगडिया पत्नी वर्षाको दिनमा एकहोरो तपतप चुने झरी जस्तै हो, त्यसलाई बसमा राख्नु बतासलाई बसमा राख्नु बराबर हो, अथवा हातले तेल अठ्याउनु जस्तै हो। फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ र आफ्ना मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। पानीमा अनुहार प्रतिबिम्बित भए झैं मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मृत्यु र विनाश कहिल्यै तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरण हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खलमा हालेर पिँधे पनि, त्यसलाई जातोमा अन्न राखेर पिँधे झैं गरे पनि तैले त्यसको मूर्खता त्यसबाट हटाउने छैनस्। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध त र तेरो परिवारलाई खान चाहे जति पुग्नेछ र तेरा नोकर्नीहरूलाई पोषण हुनेछ। हितोपदेश अध्याय 28। कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। जब देश बागी बन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्, तर समझ शक्ति भएको ज्ञानी मानिसले अमन चैन कायम राख्छ। गरिबमाथि थिचोमिचो गर्ने शासक अन्न एउटै नराखी नाश पार्ने मुसलधारे वर्षा जस्तै हो। व्यवस्था त्याग्नेहरूले दुष्टहरूको प्रशंसा गर्छन्, तर व्यवस्था पालन गर्नेहरूले तिनीहरूको विरोध गर्छन्। दुष्ट मानिसहरू न्यायलाई बुझ्दैनन्, तर परमप्रभुलाई खोज्नेहरूले यसलाई पूर्ण रूपले बुझ्दछन्। गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतीको बाटोमा लागेको धनी भन्दा असल हो। व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरो हो, तर खन्चुवाको सङ्गत गर्नेले आफ्ना बुबामाथि बेइज्जत ल्याउँछ। अति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ, त्यसले कुम्ल्याएको धन अर्कैको हुनेछ, जसले गरिबमाथि दया राख्नेछ। यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। इमानसँग चल्नेलाई जसले खराब बाटोतिर लैजान्छ, त्यसको आफ्नै पासोमा त्यो फस्नेछ, तर निर्दोषले पर्याप्त अंश पाउनेछ। धनी मानिस आफ्नो नजरमा बुद्धिमान हुन सक्छ, तर विवेक भएको गरिब मानिसले त्यसलाई छर्लङ्गै देख्छ। धर्मीको विजय हुँदा ठूलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परम प्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। गर्जने सिंह वा झम्टने भालु जस्तै असहाय मानिसहरूमाथि शासन गर्ने दुष्ट मानिस हो। निर्दयी शासकमा बुद्धिको अभाव हुन्छ, तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ। हत्याको दोषले व्याकुल भएको मान्छे मृत्युसम्मै फरार रहनेछ, कसैले पनि त्यसको समर्थन नगरोस्। जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतिका छन् तिनीहरू अचानक पतित हुनेछन्। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिन्छन्।
विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना रहने छैन। पक्षपात गर्नु राम्रो होइन, तापनि एक टुक्रा रोटीको खातिर मानिसले कुकर्म गर्छ। कन्जुस मानिस धनी हुने लालसा गर्छ र दरिद्रताले त्यसलाई प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई थाहै हुँदैन। फुर्क्याउने जिब्रो भएकोले भन्दा हप्काउने मानिसले नै आखिरमा धेरै निगाह प्राप्त गर्नेछ। आफ्नो बुबा वा आमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा बर्बाद पार्नेको साझेदार हो। लोभी मानिसले कलह मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो, तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ। दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्, तर जब दुष्टको नाश हुन्छ धर्मी मौलाउँछन्। हितोपदेश अध्याय 29। घरिघरि हप्की पाएर पनि कोही हट्टी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तरकिबै नरहने गरी। धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर वेश्याहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकाममा उडाउँछ। न्याय कायम गरेर राजाले देशलाई स्थायित्व दिन्छ, तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ। आफ्नो छिमेकीलाई फुर्क्याउनेले त्यसका खुट्टा फस्ने जाल फिंजाएको हुन्छ। खराब मानिस त्यसको आफ्नै पापको कारण पासोमा पर्छ, तर धर्मी जन गाउन र प्रसन्न हुन सक्दछ। धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ, तर दुष्टले चाहिँ त्यसबारे सरोकार नै राख्दैन। खिल्ली उडाउनेले सहरभरि हल्ला मचाउँछ, तर बुद्धिमान मानिसले क्रोधलाई पर पन्छाउँछ। बुद्धिमान मानिस मूर्खसँगै अदालतमा गयो भने मूर्ख झोक्किन्छ र गिल्ला गर्छ, त्यसैले त्यहाँ मिलाप हुँदैन। रक्तपात गर्ने मानिसहरू इमान्दार व्यक्तिलाई घृणा गर्छन् र इमान्दारीसँग चल्नेलाई मार्न खोज्छन्। मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। शासकले झुटा कुराहरू सुन्छ भने तिनका सम्पूर्ण अधिकारीहरू दुष्ट बन्छन्। गरिब मानिस र अत्याचारीमा यो कुरो समान छ, परमप्रभुले तिनीहरू दुवैका आँखालाई दृष्टि दिनुहुन्छ। यदि राजाले ठिकसँग गरिबको न्याय गर्छ भने तिनको सिंहासन सदैव सुरक्षित रहनेछ। सुधारको छडीले बुद्धि प्रदान गर्छ, तर छाडा छोडेको छोराले आफ्नी आमाको बेइज्जत गर्छ। जब दुष्ट फस्टाउन थाल्छ पाप पनि फस्टिँदै जान्छ, तर धर्मीले तिनीहरूको पतन देख्नेछ। आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। कुराले मात्रै नोकरलाई सुधार्न सकिँदैन, त्यसले बुझे तापनि जवाब दिँदैन। हत्तारिएर बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ। मानिसले आफ्नो नोकरलाई बाल्यकालदेखि नै पुलपुल्यायो भने आखिरमा त्यसले दिगदारी पार्नेछ। दुष्ट मानिसले कलह मचाउँछ र गरम मिजाज भएकोले धेरै पापहरू गर्छ। मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। चोरको मतियार हुने त्यसको परम शत्रु हुन्छ, त्यसलाई शपथ खान लागेको हुनाले गवाही दिने त्यसको आँट हुँदैन। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। धेरैले शासकसँग भेटघाट गर्न खोज्दछ, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। धर्मीले बेइमानलाई घृणा गर्छ, दुष्टले इमान्दारलाई घृणा गर्छ। हितोपदेश अध्याय 30। आगुरका नीति वचन। याकेका छोरा आगुरका नीति वचन, एक ईश्वरवाणी। यस मानिसले इथिएल र युकाललाई घोषणा गरेका हुन्। मानिसहरूमध्ये म सबभन्दा अबुझ हुँ, मानिसमा हुनुपर्ने समझ शक्ति मसँग छैन। मैले बुद्धि प्राप्त गरेको छैन, न त मलाई परम पवित्रको ज्ञान नै छ।
स्वर्गसम्म को उक्लेको छ र तल ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानीलाई आफ्नो खास्टोमा लपेटेको छ? पृथ्वीका चारैतिरको अन्तसम्म कसले स्थापित गरेको छ? उहाँको नाउँ के हो र उहाँको पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्। परमेश्वरको हरेक वचन दोष रहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। म तपाईसँग 2वटा कुरा माग्दछु, हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। मालिकको सामु त्यसका नोकरको निन्दा नगर, नत्र त त्यसले तँलाई सराप्नेछ र तैले यसको मूल्य चुकाउनु पर्नेछ। यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बुबालाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यका ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी हुन्छन्, जसको हेराइ अति घृणायुक्त हुन्छ, तिनीहरू जसका दाँत तरवारहरू हुन् र जसका बङ्गरा छुरा समान हुन्छन्। जुकाका 2 छोरीहरू छन्, देउ देउ भन्दै तिनीहरू चिच्याउँछन्। 3 कुरा छन् जो कहिले सन्तुष्ट हुँदैन, 4वटा जसले पुग्यो कहिले भन्दैनन्, च्यान र बाँझी गर्भ र जमिन जो पानीले कहिले अघाउँदैन, र आगो जसले पुग्यो कहिले भन्दैन। त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुङ्गेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। 3वटा कुराहरू छन् जो मेरो निम्ति साह्रै अचम्मका छन्, 4वटा जो म बुझ्नै सक्दिन। आकाशमा गरुडको चाल, चट्टानमाथि सर्पको चाल, महासमुद्रमा जहाजको चाल र तरुणीसँग पुरुषको चाल। व्यभिचारिणीको चाल यस्तो हुन्छ, त्यसले खान्छे र आफ्नो मुख पुस्छे र त्यसपछि भन्छे, मैले केही गल्ती गरेकै छैन। 3वटा कुराबाट पृथ्वी काम्छ, 4वटा कुरा जुन त्यसले खप्नै सक्दैन। चाकर राजा भएको, मूर्ख टन्न अघाएको, माया नपाएकी स्त्रीले विवाह गरेकी, चाकर्नी जो आफ्नी मालिकनीलाई पन्छाएर तिनको ठाउँमा बस्छे। पृथ्वीमा 4वटा कुराहरू साना छन्, तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएका प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। सापन थोरै शक्ति भएका प्राणी हुन्, तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछन्। सलहका राजा हुँदैन, तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। छेपारालाई हातले पक्रन सकिन्छ, तापनि राजाको महलमा यो पाइन्छ। 3वटा कुरा छन् जो आफ्नो हिँडाइमा रवाफिला हुन्छन्, 4 जुन शानसँग यताउता हिँड्छन्। सिंह पशुहरूमध्ये बलिष्ठ हुन्छ, जो कुनै कुरा अघि हच्कँदैन। शानदार हिँड्ने कुखुराको भाले र बोका अनि सेना आफ्नो वरिपरि राखेर हिँड्ने राजा। यदि तैले मूर्ख चाल चलेर आफैलाई फुर्काइस् भने, वा तैले खराबीको योजना गरेको छस् भने, तेरो मुखमा हात राखिहाल। किनभने दूध मथेर घिउ निस्कन्छ र नाक माड्यो भने जसरी रगत निस्कन्छ, त्यसरी नै रिस उठाउनाले झगडा उत्पन्न हुन्छ। हितोपदेश अध्याय 31। राजा लमुएलका नीति वचन। राजा लमुएलका नीति वचन जो तिनकी आमाले सिकाएकी। एक ईश्वर बाणी। हे मेरो छोरो, हे मेरो गर्भको छोरो, हे मेरा भाकलको छोरो, तेरो बल स्त्रीलाई दिएर नसिद्ध्या, तेरो ताकत त्यस्तालाई नदे जसले राजाहरूको पतन गराउँछन्। यो राजाहरूका निम्ति होइन, हे लमुएल, राजाहरूले दाग मद्य पिउनुहुन्न, शासकहरूले मदिराको लालसा गर्नुहुन्न, नत्र भने तिनीहरूले पिएर कानुनी आदेश के हो बिर्सनेछन् र थिचोमिचोमा परेका सबैलाई तिनीहरूको अधिकारदेखि वञ्चित गराउँछन्। तिनीहरूलाई मदिरा देऊ जो नष्ट भइरहेका छन्, दाग मद्य त्यस्ताहरूलाई देऊ जसलाई विरह चलेको छ। तिनीहरूले पिउन्
र आफ्नो दरिद्रता भुलुन् र आफ्नो वेदना फेरि नसम्झुन्। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्। यस्ताहरूका अधिकारको निम्ति जो कंगाल छन्। आवाज उठा र न्यायसँग फैसला गर। गरिब र दिनहीनको अधिकारको रक्षा गर। समाप्ति। उच्च चरित्र भएकी पत्नी। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उड्छिन्, आफ्नो परिवारको लागि भोजनको प्रबन्ध गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाईले तिनी दाखबारी लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निप्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रिन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको देखरेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनैलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्।